this video is to tell you guys everything that you need to study for your math evaluation, because all these things that I'll be talking about will come. Not all, but your questions will come from these things. So these are the things that you must know. And if you don't, take my help, or there are videos in YouTube. So whatever you want to do, these are the things that you must know. So before I go to algebraic equation, I just first want to go to algebraic multiplication and division, though we have just finished it, because that was the thing that was supposed to teach you before I teach you algebraic equation, because multiplication and division was used in algebraic equation. That's why Pratik sir, yes. algebraic multiplication and division त हामीले पछि गरेको हैन र? Yes, Tara, I was supposed to make you guys do that before this. Tara, I thought I apologized for that before. I somehow messed up and taught you something that I should not have taught before I teach you this. So I just want to revise it in a nice, nice order, proper order. Okay, so multiplication is done in this way, right? So the basic multiplication is just if there are two variables, if you're writing it together, that is multiplication. And now if there are more than two variables and you're doing like multiplication of a binomial variable, f plus b, binomial expression is multiplied with a monomial expression, then what happens is, in algebra this can happen. In arithmetic this will not happen. You can add these things and get one term for this, and then you add just multiply just two numbers. But in algebra what happens is these two numbers cannot be added. F र b जोड्नै मिल्दैन. So अब f र b सँगै मल्टिप्लाई गर्नु पर्यो, किनभने अर्थमेटिकमा त यहाँ जे हुन्थ्यो त्यो जोडिन्थ्यो अनि नम्बर आउँथ्यो अनि मल्टिप्लाई गर्न सजिलो हुन्थ्यो. तर अल्जेब्रामा नजोडिने भएकोले बाइनोमियल, ट्राइनोमियल, पोलिनोमियल एक्सप्रेसन हुन्छ, अनि त्यस्तो एक्सप्रेसनहरुको मल्टिप्लाई गर्नलाई हामीले सिक्नु पर्यो, राइट? सो दिस इज अ न्यू थिङ दैट यु आर लर्निङ. सो अब चारवटा छ भने चारवटा लिने अनि यसरी गर्ने, द्याट्स अ लङ मेथड. एन्ड सर्टकट भने चाहिँ के हो, 4 ले f लाई मल्टिप्लाई गर्ने पहिला, त्यसपछि b लाई. एन्ड अलवेज टेक द साइन. साइन्सहरुलाई पनि कन्सिडर गर्नुस् है. मैले यहाँ लेख्नुको मतलब यो हो कि साइनहरुले गर्दा पनि एन्सर रङ हुन सक्छ. मल्टिप्लाई गर्दाखेरि नम्बर मात्र मल्टिप्लाई हुँदैन अल्जेब्रामा, किनभने बाइनोमियल टर्म्सहरु हुने भएकोले माइनस साइन हुन्छ, कहिले प्लस साइन हुन्छ, जुन चाहिँ जोड्न मिल्दैन, घटाउन मिल्दैन. त्यो साइनहरु त्यतिकै बसिरा हुन्छ. सो यु हैव टु मल्टिप्लाई विथ दोज साइन्स अल्सो. सो अलवेज बी श्योर कि तपाईले साइन, नम्बर र भेरिएबल तीनटा चीजै मल्टिप्लाई गरेर राख्नु भएको छ, किनभने you might be make some mistakes if you if you're not careful about these things. So that's how you do it, right? दुईटा भेरिएबललाई एक एकचोटी मल्टिप्लाई गर्यो, साइनले मल्टिप्लाई गर्यो, त्यसपछि नम्बर, त्यसपछि भेरिएबल, यु गट दिस आन्सर. नाउ 3 ले गर्नुभयो त्यही 3a 3b 3c, तीनटा a तीनटा b तीनटा c, राइट? नाउ व्हाट इफ देयर इज अ -3? -3 ले मल्टिप्लाई गर्नुभयो भने a लाई यहाँ -3 र a को मल्टिप्लाई भइरहेछ, a चाहिँ प्लस हो. सो माइनस र प्लस को मल्टिप्लाई हुन्छ, पहिला माइनस आयो, 3 र यहाँ के पनि छैन भने चाहिँ 1 छ, 3 1 जा 3 a, अनि यहाँ पनि के पनि छैन भने a नै, 3 a 1 जा 3 a 1 r a. नाउ सेम थिङ यहाँ पनि हुन्छ, माइनस र प्लस मल्टिप्लाई भयो, माइनस आयो, 3 ले 1 लाई मल्टिप्लाई गर्यो 3 भयो, b छ b आयो. एन्ड यहाँ चाहिँ के भयो हेर्नु त, माइनस र माइनस मल्टिप्लाई भयो, प्लस भयो. सो सेम साइन मल्टिप्लाई हुँदा है, यो एडिसन हैन, यो मल्टिप्लाई हुँदा सेम साइन प्लस आउँछ. एन्ड यस, हु इज दिस? Amnaitik हैन. What will happen if we do not keep this bracket here in 4 only, I mean in the numbers only? That nothing will happen if there is a plus. यहाँ प्लस छ भने त के पनि हुँदैन, यहाँ माइनस छ भने चाहिँ देयर माइट बी अ प्रब्लम है त. यो तपाईले बुझ्नु पर्यो. यो ब्र्याकेट त मैले यसलाई छुट्टै यो होल चीज र यो होल चीज मल्टिप्लाई भइरा छ भनेर देखाउनलाई राखेको. यदि तपाईले यो ब्र्याकेटै नराखिकन पनि त्यो बुझ्नुहुन्छ भने देयर इज नो नीड फर ब्र्याकेट. अब यस्तो हेर्ने मैले ब्र्याकेट हटाए भने कस्तो देखिन्छ हेर्नु त, नै कन्फ्युजिङ देखिन्छ. केले केलाई मल्टिप्लाई गरे हो, प्लस के छ, त्यो कुरालाई हटाउनलाई हालेको. इफ यु क्यान अन्डरस्ट्यान्ड, यसरी नै बुझ्नुहुन्छ भने नलेख्नुस् ब्र्याकेट, द्याट्स ओके. तर ब्र्याकेट नलेखेर मिस्टेक हुन सक्छ, किनभने बुझ्नमा अब यहाँ प्लस गर्ने कि मल्टिप्लाई गर्ने, यो एक्स हो कि मल्टिप्लाई हो, त्यस्तो खालको मिस्टेकहरु, त्यस्तो खालको कन्फ्युजनहरु आयो भने चाहिँ आई सजेस्ट कि ब्र्याकेट लेख्नुस्. ब्र्याकेट पनि एउटा युजफुल टुल हुन्छ त्यति बेला चाहिँ. ओके, सो द्याट्स वाइ ब्र्याकेट आर इम्पोर्टेन्ट. प्लस भएको ठाउँमा त नलेखे पनि केही नै हुँदैन, प्लसले केही पनि गर्दैन. माइनस हो गर्ने भनेको, राइट? प्लसले त नलेखे पनि प्लस भनेर बुझिन्छ. सो प्लस इट्स ओके. तर माइनसलाई नलेख्नु भयो अथवा माइनस कन्फ्युजिङ भयो भने यु मेक मिस्टेक. सो मैले भन्न खोजेको चाहिँ प्लस पनि लेख्दा नि हुन्छ, माइनस पनि लेख्दा नि हुन्छ, सो द्याट यु नो कि त्यो बानी होस् अनि मिस्टेक नहोस्. ओके,
So that's how we do this. If there is any confusion, ask. यहाँसम्म केही प्रब्लम छ भने मलाई सोध्नुस्. मैले यहाँ सिकाएको मल्टिप्लिकेसन नै 25 सम्म पनि यही नै हुन्छ. सो बेसिकली दिस इज इट. साइन मल्टिप्लाई हुन्छ, त्यसपछि नम्बर मल्टिप्लाई हुन्छ, त्यसपछि भेरिएबल मल्टिप्लाई हुन्छ है. अब हामी भेरिएबल मल्टिप्लाई हुने ठाउँमा पुग्यौँ. अब ए ले बी लाई मल्टिप्लाई गर्दा एबी हुन्छ. साइन के छ? माइनस प्लस माइनस आयो. बी प्लस छ यहाँ हेर्नु त, बी को साइन के पनि छैन भने चाहिँ बी प्लस हो. सो माइनस ए र प्लस बी मल्टिप्लाई भयो भने माइनस एबी, माइनस ए र प्लस सी मल्टिप्लाई भयो भने साइन माइनस अनि एसी. सो हामीले अघि नै सबभन्दा पहिल्यै कुरा गरेका थियौँ कि भेरिएबल भेरिएबल मल्टिप्लाई भन्दा त्यतिकै लेख्न मिल्छ राइट. यहाँ हेर्नु त एनएफ भनेको एन र एफ को मल्टिप्लिकेसन हो. त्यसरी एबी को मल्टिप्लिकेसन एबी भयो. सो द्याट्स हाउ इट इज डन. नाउ वी मुभ अन है त. नाउ वी मुभ अन. दुईटा भयो नि. Can you scroll up please? Yes. I know. What is the importance of this in this minus a bracket b plus c bracket close this question? What is importance of this 2 multiplied by 3 is equals to 3 multiplied by 2 is equals to 6? What? Where is it? I don't see it. Where is it? What are you talking about? You're saying more. You deleted it. हामी भगवानसँग प्रार्थना गर्छौं कि नैतिकको आँखाले धेरै नदेकोस् अबदेखि. Sir, you deleted it. I saw. Okay, हामी भगवानसँग प्रार्थना गर्छौं कि नैतिकले यो भन्न बन्द गर्छ. Okay, now next I will like to go to the place where you are multiplying two binomials. अघि एउटा मोनोमियल एउटा बाइनोमियल मल्टिप्लाई भइरहेछ नि. अब दुईटै बाइनोमियल मल्टिप्लाई भइरहेछ, which is also possible है. अल्जेब्रामा दुईटा बाइनोमियल पनि हुन सक्छ. So अब दुईटा बाइनोमियल भयो भने के गर्ने? So when there are two binomials like this, यो क्वेशन यहाँदेखि सुरु हुन्छ है. So this is where the binomial starts. अघि जस्तै गर्ने हो. अब यो a plus b लाई मोनोमियल जसरी लिएर अघि के गरेको थियो यहाँ मेरो बत्ती गएको थियो किन? ओके. सो सेम थिङ है. यहाँ के गर्छौँ त हामी यो यसलाई मोनोमियल भन्ठानेर यसलाई हैन यसलाई यसले c लाई पनि मल्टिप्लाई गर्छौं, यसले d लाई पनि मल्टिप्लाई गर्छौं. हामीले यहाँ चाहिँ 4 ले गर्थ्यौं भने अब 4 को ठाउँमा मोनोमियल आयो के, ए बाइनोमियल आयो. अघि 4 एक्लै थियो, अब 4 को ठाउँमा के आयो? a plus b आयो. अघि जसरी 4 ले दुवैलाई भित्र ब्र्याकेट भित्रको दुईटालाई मल्टिप्लाई गर्थ्यो नि, अब a plus b पुरै सिंगैले c लाई पनि मल्टिप्लाई गर्नु पर्यो, d लाई पनि मल्टिप्लाई गर्नु पर्यो. यहाँ गरे जस्तै 4 ले गरे जस्तै है. सो के भयो? यो 4c र 4d हुने ठाउँमा a plus bc र a plus bd भयो. सो नाउ अब यसलाई पनि अघि जस्तै भयो. अब के गर्नु पर्यो? अब फेरि c ले चाहिँ यसको भित्र मल्टिप्लाई गर्नु पर्यो. अब c ले a लाई, c ले b लाई गर्नु पर्यो, अनि b ले d ले पनि a लाई, d ले पनि b लाई. त्यो एउटा प्रोसेस दुईचोटी गर्नु पर्यो हामीले है बाइनोमियल भएपछि. इज द्याट ओके? यहाँ कसैलाई कन्फ्युजन छ? जे गरे हो त्यही नै गरे हो, तर दुईचोटी गर्नु पर्यो. अघि जे गरेको त्यही नै गरे हो हामीले. त्यो 4 को केसमा जे भइराछ माथि त्यही नै भइराछ यहाँ तल पनि. तर हामीले यसलाई दुईचोटी गर्नु पर्यो. एकचोटी एबी ले यो ब्र्याकेट भित्र छिराउनु पर्यो, त्यसपछि फेरि यो सी लाई यो ब्र्याकेट भित्र र डी लाई यो ब्र्याकेट भित्र छिराउनु पर्यो. देन वी गेट द एन्सर. अब यो एन्सरमा पनि जोड्न मिल्ने चीजहरु घटाउन मिल्ने चीजहरु छ भने जोड्ने घटाउने गर्नुपर्छ. तर हियर फर्चुनेटली वी डोन्ट हैव एनी लाइक टर्म्स. यहाँ कुनै पनि लाइक टर्म्स छैन. बीसी पनि छैन, कुनै एडी र डीए पनि छैन, डीबी बीडी पनि छैन. सो इट्स ओके. लाइक टर्म छैन, यही नै एन्सर भयो है त. Now the next thing that we're talking about is so यति नै हो है. बेसिकली अब साइन्सहरु आउँछ. अघि जस्तै माइनसले मल्टिप्लाई गर्नु भयो भने सोच्नु पर्छ मैले के लाई मल्टिप्लाई गरिरहेछु. माइनस बी ले एक्स लाई मल्टिप्लाई गरिरहेछु भने प्लस एक्स हो. सो साइनमा प्लस छ, यसको माइनस छ भनेपछि मेरो साइन अब माइनस बी एक्स आउनु पर्यो. यहाँ पनि माइनस बी र प्लस वाई को मल्टिप्लाई भएछ भने माइनस बी वाई हुनु पर्यो. किनभने माइनस र प्लस को मल्टिप्लिकेसनले मलाई माइनस दिन्छ. डिफरेन्ट साइन विल गिभ मी माइनस, सेम साइन मल्टिप्लिकेसन विल गिभ मी प्लस. So that's what I'm thinking about while I'm doing this. So that's how we did, right? And now another easy way to do this is अब x र x multiply भने x x हुन्छ. यो x x लेख्न भन्दा सजिलो तरिका x स्क्वायर लेख्छौं हामी. जसले पनि अलिकति बुझ्ने मान्छेले अल्जेब्रामा कसैले x y y लेख्दैन, x स्क्वायर y स्क्वायर लेख्छ. And so that is another thing. And now when there is like हेर्नु त यहाँ त लाइक टर्म्स आयो. x y छ भनेपछि यिनीहरु जोडिन्छ. अब यसलाई हामी कसरी जोड्छौं अल्जेब्रामा भन्दा टोकन्स जसरी लिन्छौं. xy भनेको म्याथको टोकन हो भने एउटा प्लस छ एउटा माइनस छ भनेपछि उफ हरायो, जेरो भएर गयो, टोकन रेकर्ड खाली. x स्क्वायर माइनस y स्क्वायर मात्र बच्यो. सो द्याट्स हाउ वी डु इट है.
So algebra is basically that है कसैले माइनस देखेर माइनस गर्ने प्लस गरेर प्लस गर्ने हैन कि दुईटा चीज जुन चाहिँ प्लस भइरहेछ तिनीहरू टोकन हो कि माइनस हो कि के हो यु हेभ टु सी द्याट अब के हुन्छ यु हेभ टु फिगर आउट माइनस धेरै छ भने माइनस बाँकी रहन्छ प्लस धेरै छ भने प्लस बाँकी आई मिन टोकन्स भयो भने टोकन्स बाँकी रहन्छ सो यु हेभ टु सी इट लाइक द्याट है अब कोले के सोध्छ भने जस्तै कि यदि यहाँ माइनस भइदिएको भए सम पिपल विल थिङ्क दिस कि यो पनि माइनस भइदिएको भए पनि यहाँ जेरो नै लेख्थ्यो कतिजनाले किनभने कतिजनाले यतिलाई मात्रै हेर्थ्यो यो ब्र्याकेटभित्र जे छ त्यसलाई मात्रै हेर्छ अनि के सोध्छ एक्स वाई माइनस एक्स वाई जेरो यसको यो एक्स वाईको साइन पनि माइनस भएपछि यो दुई जोडिन्छ भनेर सोच्दैन है सो द्याट्स व्हाट आई वान्ट टु थिङ्क अबाउट यस्तो त्यस्तो केस छ भने जोडिन्छ यु हेभ टु कन्सिडर द साइन अफ बोथ द टर्म तपाईँले जोडिराख्नु भएको दुवै टर्मको साइनलाई हेर्नुहोस् तब मात्र थाहा हुन्छ जोड्ने हो कि घटाउने हो कि के गर्ने ओके नाउ मुभिङ अन सो एन्ड दिस इज जेनरली इट है त अब हामीले त्यही नै गर्छौँ अब यहाँ पनि एक्स वाईले एलाई बीलाई सीलाई गर्छौँ त्यही नै कुरा हो सो जेनरली अरू सब कुरा यसबाटै आउँछ 4वटा होस् 5वटा होस् सेम वे हामी यो यसलाई यता छिराउँदै जाने हो त्यसपछि सेकेन्ड प्रोसेस स्टेपमा चाहिँ ब्र्याकेट बाहिर छ त्यसलाई ब्र्याकेट भित्रको चिजसँग मल्टिप्लाई गराउने हो अलवेज बी यु नो इन वाच फर द साइनलाई चाहिँ साइनको बारेमा चाहिँ केयरफुल हुनु पर्यो एन्ड देन वी डिड दिस एक्सरसाइज विच टुक अस अ विक and we finished it and right so यहाँ पनि त्यही कुरा हो त अब यहाँ नम्बर र भेरिएबल दुवै छ सो यो अलिकति गाह्रो छ अनि इफ यु एबल टु डु दिस तपाईँलाई अरू कुराहरू सजिलो हुन्छ एन्ड सेम अगेन मल्टिप्लाई भइसकेपछि लाइक टर्म्सहरू जोड्ने घटाउने द्याट्स इम्पोर्टेन्ट नाउ डिभिजन है त डिभिजनमा मोनोमियल र मोनोमियल डिभिजन छ भने डिभिजन भनेको 1/, यस्तो गर्न मिल्छ रेसिप्रोकल गर्यो भने यो रेसिप्रोकल गरेर अब मल्टिप्लाई गरिदियो भने यस्तो हुन्छ अनि यस्तो भइसकेपछि हामीले फ्र्याक्सनमा पढाएको छ यो सबैलाई छुट्याएर यसरी लेख्यो भने फ्याक्टराइज गरेर एमलाई पनि 3 चोटि छ भने 3 चोटि एन 2 चोटि 2 चोटि सबैलाई त्यसरी लेख्यो 6 लाई पनि फ्याक्टराइज गर्यो 3 फ्याक्टराइज गर्नै परेन 3 नै हो सो यस्तो भयो भने व्हाट वी डु इन डिभिजन इज वी जस्ट डु द रिडक्सन है जे काट्न मिल्छ काट्दिन्छौँ यो एन र यो एन काट्न मिल्यो काट्दियौँ अर्को एन हामीले फ्र्याक्सनमा पढाए जस्तै जे रिड्युस गर्न मिल्छ रिड्युस गरिदिन्छौँ हामी एम र एम काटिन्छ एम र यो एम काटिन्छ सो अब के बच्यो त 3 र 3 नि काट्यो सो माथि यहाँ 2 बचेछ यहाँ एन बचेछ 2n भयो माथि तल एउटा एम मात्र बचेछ सो दिस इज आवर डिभिजन है डिभिजन चाहिँ हामी यसरी गर्छौँ सो दिस इज मोनोमियललाई मोनोमियलले डिभाइड गर्यो भने नाउ इफ यु हेभ टु डु बाइनोमियल डिभिजन सो हियर अल्सो द फ्र्याक्सन नलेज इज इम्पोर्टेन्ट है फ्र्याक्सन नै गरेर हो हामीले यहाँ खास मैले नयाँ कुरा केही पढाएको छैन फ्र्याक्सनै गरे हो हल्का अल्जेब्राको त्यो स्क्वायर उसलाई मात्र छुट्याउन सिकाएको नत्र हामीले फ्र्याक्सनमा नि यही नै गरे हो खास ओके सो नाउ व्हाट आइ एम यस May I go to toilet? Okay. Yes, sir. Yeah. Yes. What? Who is this? Jesus, you also want to? Okay. So now we move on like that, eh? And so this is the same kind of divisions and multiplications where you just multiply and see what is the power. Same kind of things here. So now this is everything is same, right? So you just factorize and cut. माथि तल भएको चीज कट गर्नुपर्छ तर फ्याक्टराइज गर्न आउनु पर्यो है फ्याक्टराइज गर्न आउँदैन भने चाहिँ देयर विल बी अ प्रब्लम तपाईले फ्याक्टराइज गर्न चाहिँ सिक्नु पर्यो यो एलसीएम एचसीएफ वाला फ्याक्टराइजेसन छ नि 18 छ भने यसलाई 2 ले नै डिवाइड गर्नुपर्छ प्राइम फ्याक्टराइजेसन प्राइम नम्बरले नै डिवाइड गर्नुपर्छ अनि सानो प्राइम नम्बरले डिवाइड गर्न मिलुन्जेलसम्म ठुलोले नगर्ने सो 2 9 जा अब 2 ले मिलेन 3 ले गर्नुपर्छ 3 ले मिल्छ ओके 3 ले गर्ने मिलुन्जेलसम्म सानोले नै गर्ने है ठुलोमा नजाने एन्ड प्राइम नम्बरले मात्र डिवाइड गर्ने यु क्यानट लाइक 18 1 जा 18 लेखेर सकाउन मिल्दैन 18 प्राइम नम्बर हैन सो इन दिस वे यु सपोज टु फ्याक्टराइज अनि ठुल्ठुलो नम्बरको ठाउँमा तिनीहरुको फ्याक्टर्सहरु लेख्नुस् अनि जे काट्न मिल्छ काट्दा सजिलो हुन्छ योर एन्सर विल बी करेक्ट इफ यु डोन्ट डु दिस एन्ड यु नट डुइङ प्रपर प्राइम फ्याक्टराइजेसन तपाईको एन्सर करेक्ट हुँदैन सो अदर देन दैट यो पनि मोनोमियलै हो है एन्ड देन वी स्टडीड बाइनोमियल डिभिजन यहाँ चाहिँ दुईटालाई डिवाइड गरेर छ नि त यो ब्र्याकेट भित्र दुईटा छ अघि नै हामीले बाइनोमियल मल्टिप्लिकेसन भने जस्तै अब यो बाइनोमियल डिभिजन भयो सो यसलाई पनि त्यसरी नै गर्ने हो देयर इज वान मोर प्रोसेस हियर फ्र्याक्सनमै पढेको हामीले एउटा बडी प्रोसेस के हुन्छ भन्दाखेरि दुईटा छुट्टिन्छ यहाँ सो प्लिज सेन्ड दिस वर्क्स है मलाई धेरैजनाले यो कामहरू चाहिँ पठाउनु भएको छैन अघि जस्तै हुन्छ डिभाइड पछाडिको डिनोमिनेटरमा जान्छ तर मैले त अस्ति नै पठाएको है सो धेरैजनाले पठाएको छैन एलियनले पठाउनु भयो अरूले पठाउनु भयो त धेरैजनाले पठाएको छैन प्लिज यसबाट पनि टोकन पाउनुहुन्छ गरिसक्नु भएको छ भने पठाउनुहोस् गर्नु भएको छैन भने त झन् नराम्रो Sir, I have sent that.
यस भेरी गुड एक्जाममा यो कुराहरू आउँछ तपाईँले अहिले गर्नुभयो भने तपाईँले एक्जामको लागि प्र्याक्टिस पनि हुन्छ सो दिस इज गुड है इफ यु डुइङ दिस अब यसरी छुट्याउने छ नि यो प्रोसेस हल्का नयाँ हो यो छुट्टिसकेपछि गर्ने त्यही कुरा हो सो इफ यु प्लिज नलेखिदिनुहोस् आई डोन्ट वान्ट यु टु राइट ओके कन्फ्युजिङ हुन्छ के भयो ओके सो वाट आम डुइङ इज जस्ट सेपरेटिङ दिस टु फ्रेक्सन्स सो द्याट आई क्यान डु इन्डिभिजुअल डिभिजन यसको पनि डिभाइड गर्न मिलोस् यसको पनि छुट्टै डिभाइड गर्न मिलोस् नत्र अब यो 3 कोसँग काट्ने एक्लै छ भने त यो 3 लाई यहाँसँग काट्ने कि यहाँसँग काट्ने राइट सो द्याट बी अ प्रब्लम सो यसरी छुट्याइदियो नाउ इन्डिभिजुअल डिभिजन गर्ने यहाँ पनि फ्याक्टराइज गरेर यहाँ पनि फ्याक्टराइज गरेर एन्ड एन्सर ल्याउने सो आई थिङ्क यहाँ ए स्क्वायर आउँछ 3a स्क्वायर एउटा ए काट्यो भने चाहिँ दुईटा ए बच्यो सो यहाँ पनि 2a एउटा बच्छ सो दिस इज द एन्सर राइट सो दिस इज हाउ वी आर डुइङ इट वी जस्ट सेपरेटिङ द फ्र्याक्सन्स यसले 3a ले यसलाई पनि डिभाइड गर्ने यसले पनि डिभाइड गर्ने छ भने छुट्टा छुट्टै गरिदिने एकैचोटि डिभाइड गर्दाखेरि त यो 3 योसँग काट्यो भने यसको लागि बाँकी हुँदैन योसँग काट्यो भने यसको लागि बाँकी हुँदैन सो जस्ट सेपरेट इट एन्ड योर डिभिजन विल बी करेक्ट सो द्याट्स हाउ वी डु इट है बुक बाइनोमियल डिभिजन यसरी हुन्छ अब यसको ठाउँमा 3टा छ भने नि 3टालाई यसरी छुट्टा छुट्टै लेख्न नि मिल्यो 4वटा छ भने मिल्यो तर अब तल 2टा छ भने चाहिँ विल ह्याभ प्रब्लम है त्यो चाहिँ हामीले अहिले डिल गर्नु पर्दैन हामीले त्यस्तो खालको प्रब्लम वी डोन्ट निड टु डिल राइट नाउ सो यु आर लकी फर द्याट अहिले हामीले खाली अगाडि 2टा भएको मात्र पछाडि चाहिँ सबैको एउटै छ डिभाइड साइन पछाडि सबै एउटै छ सो द्याट्स नाइस द्याट्स इट फर अल्जेब्रिक डिभिजन एन्ड मल्टिप्लिकेसन सर हामीले हैन अब यस्तो फ्र्याक्सनलाई चाहिँ के रे यसमा कन्भर्ट गर्न नि मिल्छ है मिल्छ तर नगर्नुस् डिभिजन गरेर राख्नु भएको छ चाहिँ नगर्नुस् डिभिजन गर्ने बेला भनेको फ्र्याक्सनको प्रब्लम गर्ने बेला फ्र्याक्सनको प्रब्लमको बेला त मिल्यो इक्वल्स भनेपछि जसलाई जता लाने नि मिल्यो त्यो र त्यो बराबर हो भनेपछि त्यसको ठाउँमा त्यो लेख्न मिल्यो त्यसको ठाउँमा त्यो लेख्न मिल्यो द्याट्स वाट इक्वल्स टु साइन ज सो अमेजिङ त्यही कुरालाई अब हामी इक्वेसन्समा युज गर्छौँ द अमेजिङनेस अफ इक्वल टु साइन सो हामी भगवानसँग प्रार्थना गर्छौँ कि यो छिटै माथि जाओस् जा ओके ल सो नाउ वी हेभ दिस अब चाहिँ हामी अल्जेब्रालाई युज गर्छौँ है त अहिलेसम्म हामी खालि अल्जेब्राको प्रपर्टिजहरू सिक्यौँ के गर्छ अल्जेब्रा भनेको के हो नाउ कसरी युज गर्ने थाहा नभएको चिज अल्जेब्राले कसरी थाहा पाउनलाई हेल्प गर्छ द्याट्स वाट वी आर अप टु नाउ है सो बेसिकली हामी कसरी स्टार्ट गर्छौँ भने 2टा चिज छ त्यसपछि 20 थप्यो त्यसमा 15 थप्यो लास्टमा 43 आयो अब त्यो चिज चाहिँ के थियो भनेर हेर्नलाई सबै हटाउँदै जाने यो चिजमा होइन यहाँ हटाउनलाई यहाँ पनि हटाउने किनभने यो 2टा बराबर छ यहाँबाट 20 हटाउनु पर्यो भने यहाँबाट 20 हटायो भने यहाँबाट पनि 20 हटाउने यहाँबाट 15 हटायो भने यहाँबाट पनि 15 हटाउने लास्टमा के बाँकी भयो 2टा त्यो चिज भने 8 रहेछ अब त्यस्तो भनेपछि यस हामीले हैन यो 2टा नम्बरलाई नि एकैचोटि के रे अब यो 2टा नम्बरलाई नि यसरी 2टै नम्बरले के रे एकैचोटि एउटै प्रोसेसमा निकाल्न मिल्छ मिल्न त तर म सजेस्ट गर्छु कि नगर्नुस् किनभने 2टालाई गर्नुहुन्छ फेरि अब 3टालाई गरिदिन्छु भने 3टालाई गर्नुहुन्छ 4वटा 5वटा हुन थालेपछि चाहिँ अनि समस्या आउँछ त्यसैले एउटा गरेर गर्नुस् करेक्टै हुन्छ सो आई जस्ट डोन्ट वान्ट यु टु बी लाइक नो हाइप्ड अप एन्ड लाइक म त सबै एकैचोटि गरिदिन्छु भने द्याट विल नट बी गुड सो एउटै गर्नुहोस् है मैले यहाँ 2टै गरेँ पनि यो खालि बुझाउनलाई गरेको सो एउटै गर्नुहोस् अहिलेको लागि त्यस्तो लामो नि आउँदैन तपाईँहरूलाई सो यस्तो हुन्छ होइन 2x भयो अब यो x को भ्यालु चाहियो भने चाहिँ 2 नि हटाउनु पर्यो यहाँ 2टा x छ 2टा x लाई एउटा कसरी बनाउने 2 टुक्रा पार्ने होइन डिभाइड गर्ने डिभाइड गर्यो 2 ले सो नाउ के भयो 2टा x एउटा x भयो 8 पनि 2 टुक्रा भएर 4 भयो सो x भने हाम्रो 4 हो सो दिस इज व्हाट वी आर डुइङ है हाम्रो अल्जेब्रिक इक्वेसनमा हामीले गर्ने भनेको x लाई एक्लै बनाउने हामीले जे थाहा पाउनु छ त्यसलाई एक्लै बनाउने हो अनि थाहा हुन्छ त्यसको भ्यालु साइडमा आउँछ अरु भेरिएबल्स हुँदैन नि अरु भेरिएबल्स भयो भने पनि अरु तरिकाहरू हुन्छ जुन तपाईहरुले अहिले चाहिदैन तर यसको लागि छुट्टै धेरै तरिकाहरू छ यु विल स्टडी दैट अबाउट दैट हैन मैले अस्ति भनेको थिएँ नि त्यो के मुनमा जाने प्रब्लम सो त्यो मुनमा जाने प्रब्लमहरुमा त कति भेरिएबल हुन्छ त्यतिवटै इक्वेशन्सहरु हुन्छ अनि सबै एउटा सल्भ गरेर डोन्ट आस्क अबाउट इट यु नो त्यो भन्दै 1 घण्टा लाग्छ होला ओके सो दिस इज हाउ वी डु है त अब यहाँ 2टा भेरिएबल्सहरु यसरी छ भने जोड्न मिल्छ भने जोड दिने एउटै बनाउने अनि एउटै बनाइसकेपछि एक्लै बनाउने x मात्र बाँकी राख्नलाई के गर्नुपर्छ त्यो गर्ने
अनि मल्टिप्लाई भइरहेछ भने डिभाइड भइरहेछ भने मल्टिप्लाई त्यो हटाउनलाई के गर्नुपर्छ त्यो चाहिँ थाहा हुनु पर्यो है कहीं होइन के अरे मैले एउटा कुरा चाहिँ बुझिनँ है अब अन्त 42/68 भएछ त्यसलाई मिक्स फ्र्याक्सनमा मिक्स फ्र्याक्सनमा बुझ्न सजिलो हुन्छ आई हेभ टक्ड अबाउट इट इन फ्र्याक्सन अल्सो मिक्स फ्र्याक्सनमा लानुको मेन कारण चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ हामीले मिक्स फ्र्याक्सन बुझ्छौँ क्या मिक्स फ्र्याक्सन बुझ्न के चार बरु यो भन्दा यस्तो गरेपछि के अरे त्यो यसलाई के अरे 14 लाई डिनोमिनेटर बनाएर 68 लाई के अरे त्यो यसलाई इम्प्रोपर फ्र्याक्सन बनाएर एउटा प्रोसेस थपेर यो गर्दा हुन्छ है त्यसरी सल्भ त्यस्तो गर्दा हुन्छ ओके किनभने यो त्यही नै त कुरा हो यस्तो गरे नि अनि यहाँबाट त त्यही गर्नुहुन्छ डिभाइडै गर्नुहुन्छ 14 ले 68 लाई डिभाइड गरेरै निकाल्ने हो मिक्स फ्र्याक्सन हुन त त्यही नै गरे अब गर्न त यहाँ पनि डिभाइड गर भनेको छ हामीले यहाँ पनि डिभाइडै गरेर मिक्स फ्र्याक्सन निकाल्यो हो हुन्छ अनि रिमाइन्डर यहाँबाट कसरी 6 राइट सो यहाँ के हुन्छ यहाँ पनि के हुन्छ आई डोन्ट नो के हो वी आर नट गोइङ टक अबाउट दैट सर अनि हैन यहाँ 7 कसरी आयो के यहाँ त 14 आउनु पर्ने हैन 14 ले डिभाइड गर्दा हामीले रिड्युस गर्यौं त्यहाँ 12/14 थियो 12/14 लाई हामीले रिड्युस गरेर 6/7 बनाएको सो रिडक्सन गरे यदि तपाईलाई 12/14 नै लेख्न मन छ भने द्याट्स ओके द रिड्युस फर्म लेख्दा राम्रो यो यस्तो हो 68 र 14 लाई नै रिड्युस गर्न मिलेर त्यस्तो भएको ओके सो नाउ द्याट इज इट है त्यसरी नै गर्दै जाने हो एन्ड इफ यु वान्ट डिटेल एक्सप्लेनेसन अफ दिस थिङ्स त्यो मेरो भिडियोहरुमा छ युट्युबमा आई हेभ लाइक होल I will make a playlist of it. Equations are good playlist बनाइदिन्छु म and you can watch that playlist. You said you have made playlist but मैले तपाईको च्यानलमा तल कति तपाईको च्यानल खोले है तल हेर्दै एउटा पनि पेस्ट छैन. What are you saying? म लिंक पठाउँछु. I'm not lying. Even होइन न युट्युबमै खोलेर हेरिसके तपाईको एउटा पनि पेस्ट छैन. Okay, I will send you and prove you wrong. त्यो प्लेलिस्टहरु छ. I have sent it to other people also. I will not lie about those things, but के भयो होला we'll see. Okay, so now अब डिवाइड गरिरहेछ भने हटाउनको लागि मल्टिप्लाई राइट डिवाइडले 5 टुक्रा पारिरहेछ भनेपछि यसलाई सिंगै बनाउनलाई फेरि 5 ले मल्टिप्लाई गर्नु पर्यो एन्ड देयर इज अनदर मेथड जहाँ चाहिँ मैले डिवाइड हुँदा जाँदा मल्टिप्लाई हुन्छ मल्टिप्लाई हुँदा जाँदा डिवाइड हुन्छ त्यो सिकाउन खोजेको थिएँ बट इट्स ओके तपाईले त्यो नगर्दा नि हुन्छ ए नम्बरमा फेरि लाग्ने ए नम्बरमा and 3 and divide by 5 भन्दा चाहिँ 3 and is equals to कसरी आयो के and त and उ आउनुपर्छ नि त पहिला त त्यो एउटा स्किप गरे हो के एउटा स्टेप स्किप गरे मैले के स्किप गरे भने एउटा स्टेप चाहिँ मैले गर्दै नगरिकन त्यो गर्दै हो के यो हेर्नुस् अब बुझ्नुहुन्छ तपाईले यहाँ मैले यस्तो गर्नु मल्टिप्लाई बाइ 5 गरेर अनि यहाँ पनि मल्टिप्लाई बाइ 5 गर्नु पर्थ्यो तर मैले यो अब डाइरेक्टली यस्तो लेख्दै के यो मल्टिप्लाई बाइ 5 र डिवाइड बाइ 5 भरे यो हट्यो नि यसलाई मैले यहाँ लेख्दै लेखिन डाइरेक्टली यही लेख्दै सो यो म के देख एक्जाममा पनि यो 5 यहाँबाट यहाँ गयो त्यही एउटा स्टेप जम्प गरे हो ओके सो नयाँ कुरा के हैन त्यही नै कुरा हो खाली यो लुकाइदिएको यति यो चीज भइराछ यहाँबाट वानै त आउने हो भनेर यो लुकाइदिएको हो तपाईले अब गर्न त नपाइ भने पनि पाइ जे गर्दा नि हुन्छ तपाईको आफ्नो चोइस हो सो बुझ्नुहुन्न भने यो के भा जस्तो लाग्यो भने त यही नै गर्नुस् बुझ्ने कुरा गर्नुस् हैन बुझेर गर्नुस् किनभने भएको त त्यही कुरा हो एउटा कुरालाई लुकाइदिएको हो यस्तो छैन जसरी सो नाउ द्याट्स इट है किनभने यो प्रोसेस किन पनि सिकाएको भने तपाईहरु बाहेक अरु सबैले मैले यो भर्खर देखाएँ नि यो लुकाउने प्रोसेस त्यसरी गर्छन् तपाईहरुलाई चाहिँ मैले डिटेल प्रोसेसै देखाइदिए बुझेर गर्नलाई अरूहरुलाई त्यो बुझाउँदैन खाली यो भन्छ कि इक्वेसन यस्तो खालको खेलाउना हो जहाँ चाहिँ यहाँको प्लस त्यहाँ गएर माइनस हुन्छ त्यहाँको मल्टिप्लाई त्यहाँ गएर डिवाइड हुन्छ सो द्याट्स हाउ दे लर्न इट अनि उनीहरुलाई तपाईको भेट भयो भने तपाईहरु दुई जनाको झगडा नपरोस् भने चाहिँ मैले देखाइदिएको यस्तो पनि हुन्छ भनेर सो बेसिकली एउटै कुरा हो ओके सो अब 1 मिनेटमा हैन 1 वर्ष के रे कति 100 वर्ष टाढाको कुरासम्म जानुहुन्छ हैन यस आई एम लाइक हाम्रो भेट हुनु त कहिले हैन सो दिस इज इट है त नाउ द्याट्स व्हाट वी आर डुइङ बेसिकली अनि एउटा क्रस मल्टिप्लिकेसन भन्ने चीज पढाएको थिएँ मैले तपाईहरुलाई क्रस मल्टिप्लिकेसनले चाहिँ खासमा त्यही नै हो हैन त्यसलाई हल्का सजिलो बनाइदिन्थ्यो त्यसैले अनि मलाई फ्र्याक्सनको त्यो अल्जेब्रिक त्यो मलाई त्यो चाहिँ सिकाउनु न फ्र्याक्सन त्यही यस्तो क्वेसनहरु आयो भने के गर्ने भन्दा त्यही नै गर्ने हैन यहाँ मल्टिप्लाई जे डिवाइड भइराछ त्यसलाई मल्टिप्लाई गरेर हटाउने हो यहाँ मल्टिप्लाई भयो त्यो आयो हैन अब यसलाई रिड्युस गरेर 2/1 लेख्न मिल्छ भने रिड्युस गरे अब यताको यो -1/2 हटाउनलाई यहाँ +1/2 ल्याए
यसरी नै यहाँ पनि +1/2 ल्याएँ सो बेसिकली त्यही नै गर्ने हो फ्र्याक्सन आयो भन्दैमा आत्तिनु के हैन जे गरे त्यही गर्ने हो लास्टमा यस्तो ठाउँमा पुगिन्छ हैन दुईटै ठाउँमा फ्र्याक्सन हुन्छ यहाँ चाहिँ के गर्ने भन्दाखेरि अब यो 2 लाई हटाउनलाई यहाँ मल्टिप्लाई बाइ 2 गर्नु पर्यो यो 3 लाई हटाउनलाई यहाँ मल्टिप्लाई बाइ 3 गर्नु पर्यो राइट यो 3 ले त डिभाइड गरिरहेछ नि त यहाँ मल्टिप्लाई बाइ 3 चाहियो यहाँ मल्टिप्लाई बाइ 2 चाहियो तर एकातिर मात्र गर्न मिल्दैन 2 3 किन लेख्नु भएको छ n by 2 मा सो ओके एउटा स्टेप यस्तो गरौँ हैन यो चाहिँ दुवैतिर मल्टिप्लाई बाइ 3 गरेर यो 3 हटाएको यहाँ जे गरे त्यहाँ पनि गर्नुपर्छ एक ठाउँमा मात्र गर्न पाइँदैन त्यसैले मैले दुवै ठाउँमा मल्टिप्लाई बाइ 3 गरेँ अब अर्को स्टेपमा के हुन्छ मल्टिप्लाई बाइ 2 गर्नु पर्यो यहाँको 2 हटाउनु पर्यो सो मल्टिप्लाई बाइ 2 यहाँ हुन्छ यहाँ पनि मल्टिप्लाई बाइ 2 गर्नु पर्यो सो बेसिकली त्यही भएको मैले यो यताबाट 2 हटाउनु पर्यो दुईटै ठाउँमा 2 हाल्दिएँ यताबाट 3 हटाउनु पर्यो दुवै ठाउँमा 3 हाल्दिएँ अब के देख्यो 2 र 3 ले एकैचोटि मल्टिप्लाई गरे जस्तो देख्यो तर अब यो हुँदाखेरि 2 र 2 काटिन्छ 3n बाँकी रहन्छ यहाँ 3 र 3 काटिन्छ 5 मल्टिप्लाई 2 बाँकी रहन्छ दिस इज 3n 10 भनेर आउँछ सो द्याट इज व्हाट इज ह्यापनिङ अनि यहाँबाट त तपाईँहरूले गर्नु भएको छ 3 मल्टिप्लाई 3n भनेको 10 भन्छ यहाँबाट होल नम्बर मिक्स फ्र्याक्सन आउँछ सो द्याट्स ओके सो दिस इज व्हाट है त अनि यही कुरालाई हामीले कसरी गर्न मिल्छ भनेर पनि सिकाएको भन्दा मैले अब यहाँ पुग्यो भने डाइरेक्टली तपाईँले यो 3n 2n चलेर बस्नुभन्दा डाइरेक्टली क्रस मल्टिप्लाई गरिदिनुहोस् किन यत्रो सोचेर बस्नुहुन्छ हैन सोचेर टाइम किन वेस्ट गर्नुहुन्छ डाइरेक्टली क्रस मल्टिप्लाई 3 ले n लाई मल्टिप्लाई n र 3 क्रस मल्टिप्लाई हुन्छ 2 र यसरी यहाँ क्रस बनाइदिने मल्टिप्लाई गरेर यो 3 लाई उता लाने n बनाइदिने 3n बनाइदिने 2 र यता मल्टिप्लाई गर्ने 10 बनाइदिने बेसिकली लास्टमा 3n = 10 नै आउँछ भने क्रस मल्टिप्लाई नै गरेर ल्याइदिँदा सजिलो भयो सोचेर यत्रो सोचेर बसेर गरेर बस्नु परेन डाइरेक्ट क्रस मल्टिप्लाई नै हुन्छ भने 3n हुन्छ 2 र 5 2 5 into 5 हुन्छ बेसिकली त्यो चाहिँ लाइक इजी मेथड भयो खासमा गरेको त त्यही नै हो भएको कसरी यसरी नै भएको हो हामीले युज गर्दै आएको मेथडबाटै भएको तर यो चलेर बस्नु भन्दा डाइरेक्ट क्रस मल्टिप्लाई अनि भित्रको के रे तीनटा प्रोसेस जति चाहिँ गयो यस आई मिन गयो अनि इट्स इजी नो सो सुन्दा पनि इट्स लाइक यु नो इजी टु रिमेम्बर अल्सो क्रस मल्टिप्लाई गरिदिएको एन्ड यु नो that's how you make a easy process अझै तपाईले यो बुझ्न गाह्रो हुन्छ भने के गरे हुन्छ यु डु द लङ मेथड त्यहाँ पनि प्रब्लम छैन Sir, 2 minutes left. Please take that. So this is what we did and now this completes my revision for this term so this is all that I taught you and all the other works are based on those things In 45 minutes we completed our revision. Wow. No, this is just like I'm not explaining everything. I'm just giving you like you pani padnu parcha kind of thing. If you want the explanation, there are like 5-6 hours ko videos on YouTube playlist. So yeah, I cannot do that in one period. That will just be like me speaking, you not saying anything. So this is what I don't like. I want you to get involved. And today in whole class only Naitik was getting involved. And if it's okay, if you know it's okay. If you know already everything, you're involved. But if you don't know and you're not getting involved, I'm just saying कि तपाईले आफ्नै खुट्टामा बन्चरो हान्ने खालको एक्ट गरिराख्नु भएको छ किनभने there was an opportunity in the beginning of this class where you could have asked and you could have solved some of your problems, some of the confusions. You didn't do it. You just listened, and now the problems are there, the confusions are there, the class is. What will we do from tomorrow? Oh, there are lots of things we can do. Don't worry. Okay, and sir, बोली fraction का एक तरी फेरी दिवाई करनी है. So fraction division video is there. I'll send you the playlist. Don't worry. I mean, if you need, watch that. And Sir, अहिले unlimited time भएन नि. हैन मैले त इंग्लिश गर्ने ट्राई गरे है अनि के रे रिभिजन आयो त हैन त भिकेबाट बुझ्न गाह्रो हुन्छ के क्वेशन सोध्ने पाउँदैन. Oh yes. So that's what I'm saying, त्यो भिडियो हेर्नुस् बुझ्न गाह्रो क्वेशनहरु जुन छ त्यो चाहिँ लिएर आउनुस् न and we can like focus किनभने मैले फेरि त्यो सबै भिडियोकै कुरा यहाँ भन्नु पर्यो भने धेरै एन्सर गर्न सक्दिन नि त. So that's what I'm saying. I can repeat it तर सबैजनाले त्यही कुरा सुनेर लाइक इफेक्टिभ भएन नि त. सो तपाईले क्वेशन मात्र ल्याउनु भयो भने I can easily deal with them. धेरै जनाको कुराहरु and that'll be better I think. Bye bye sir, less than 1 minute left. Bye everyone. I'm leaving sir. Okay. We Bye sir. bye, sir. Please send your test answers. Sir, I have sent you. Okay. I'll check. Bye everyone. Bye. See you tomorrow. Bye bye sir.
Is my old friend come to meet you again? If I got locked away, would you still love me then?